ल रेकर्ड पनि भयो नि। ओपन अर्गान पाइपमा हो दुईटा इन्ड ओपन हुन्छ हो। अब एन्टिनोड अब हामीलाई त थाहा छ स्टेसनरी वेभ फर्मेसन भित्र हुन्छ भनेर ओपन पाइपमा मैले क्लोज अर्गान पाइपमा भनेको छु नि हो। पहिला के हुन्छ हामीले एउटा सर्टेन इयरमा सर्टेन एउटा इन्डबाट इयर ब्लो गर्छौँ हो। इयर ब्लो गरेपछि यहाँको इयरहरू के हुन्छ भाइब्रेसन हुन्छ, भित्र भाइब्रेसन हुन्छ नि हैन, र सर्टेन वेभ जेनेरेट हुन्छ। वेभ जेनेरेट भएपछि एउटा वेभ गयो यहाँबाट, फेरि ओपन इनबाट ओपन इन रिफ्लेक्सन हुन्छ हो। ओपन इन रिफ्लेक्सन भन्यो त्यो ओपन इन भएपछि रिफ्लेक्सन पनि हुन्छ, तर फेज चेन्ज हुँदैन भनेको थिएँ मैले ओपन इन भएपछि। अब फेरि अर्को रिफ्लेक्टेड वेभ रिफ्लेक्ट भएर यता जान्छ, फेरि यहाँ पनि ओपन इन भयो, फेरि रिफ्लेक्ट ब्याक हुन्छ, फेरि यसरी हुँदै जाँदाखेरि अब इन्सिडेन्ट र रिफ्लेक्टेड वेभ को सेम फ्रिक्वेन्सी छ, सेम एम्प्लिट्युड हुन्छ। अब सुपर इम्पोज भएपछि के फर्म हुन्छ भित्र स्टेसनरी वेभ फर्म हुन्छ। अब स्टेसनरी वेभ फर्म भएपछि नोड र एन्टिनोड पनि फर्म हुन्छ हो। अब यो दुईटा इन्डमा मैले भनेको थिएँ अगाडि नै क्लोजमा पढाइसकेको थिएँ हो। एन्टिनोड कहाँ फर्म हुन्छ, नोड कहाँ फर्म हुन्छ त? एन्टिनोड त हामीलाई थाहा छ कहाँ फर्म हुन्छ, ओपन इन्डमा फर्म हुन्छ। दुईटा ओपन इन्ड छ भनेपछि दुईटा एन्टिनोड त फर्म हुँदै भयो हो। अब नोड कहाँ फर्म हुन्छ, कि नोड पनि त फर्म हुनु पर्यो। यो फन्डामेन्टल मोडको कुरा गरेर चाहिँ मैले सुरुको फ्रिक्वेन्सीको नोड कहाँ फर्म हुन्छ त? ठ्याक्कै बीचमा फर्म हुन्छ। बीचमा पार्टिकलहरू त्यति मोसनको देखिँदै देखिन्न, तिमीले हेरे पनि हुन्छ भिडियोमा हैन। यो वेभ सिन क्लोज ओपन अर्गान पाइपमा बीचमा हामीले मेयर मोलिकुल्स के देखिन्छ, रेस्टमा देखिन्छ ठ्याक्कै लेख्दाखेरि। कहाँ हुन्छ भाइब्रेट म्याक्सिमम? दुईटा ओपन इन्डमा हो। भनेपछि फर्म कस्तो भयो त? यसरी फर्म भयो एउटा नोड यहाँ फर्म, एउटा नोड दुईटा एन्टिनोड फर्म हुन्छ सुरुको फर्स्ट फन्डामेन्टल मोडमा चाहिँ ओपन अर्गान पाइपमा। क्लोजमा के थियो, एउटा नोड एउटा एन्टिनोड थियो हो। यो फन्डामेन्टल मोडमा ओपनमा के छ, दुईटा एन्टिनोड र एउटा नोड फर्म हुन्छ। दुईटा एन्टिनोड किन, दुईटा ओपनिङ छ, ओपनिङमा त दुईटा एन्टिनोड फर्म भइहाल्छ ओपन इन भनेपछि हो। एउटा ओपनिङ चाहिँ एन्टिनोड फर्म भयो हो। अब यसरी यो फन्डामेन्टल मोड भयो। त्यसपछि फर्स्ट मोडमा जान्छौँ, फर्स्ट ओभरटर्न, सेकेन्ड ओभरटर्न, त्यसपछि सेकेन्ड मोडमा जान्छौँ हो। यसरी हुँदै जान्छ ओपन अर्गान पाइपमा। ओपन अर्गानमा फर्स्ट फ्रिक्वेन्सी सुनिने फ्रिक्वेन्सी भनेको यो यसरी फर्म हुन्छ वेभ फर्मेसन फर्स्टमा। ठीक छ, केही भन्नुपर्छ यसमा? त्यही क्लोज अर्गान पाइप जस्तै हो। क्लोज अर्गान पाइपमा एउटा नोड एउटा एन्टिनोड फर्म हुन्थ्यो सुरुको फर्स्ट फन्डामेन्टल मोडमा। ओपन अर्गान पाइपमा दुईटा एन्टिनोड दुईटा ओपनिङ भएपछि र एउटा नोड फर्म हुन्छ फर्स्ट फन्डामेन्टल मोडमा। त्यसपछि त बढ्दै जान्छ फ्रिक्वेन्सी। त्यसपछि के हुन्छ, सेकेन्ड मोडमा के फर्म हुन्छ? अब यसरी लेन्थ अफ द पाइप त एउटै हो, लेन्थ एउटै पाइप हामीले के गर्छ नि चेन्ज, लेन्थ अफ द पाइप एउटै हो। अब के फर्म हुन्छ, दुईटा यसरी फर्म हुँदै जान्छ। दुईटा एन्टिनोड त यहाँ फर्म भइसक्यो हो। अब एउटा एन्टिनोड एउटा नोड अनि अर्को नोड भनेपछि दुईटा नोड तीनटा एन्टिनोड फर्म हुन्छ सेकेन्ड फर्ममै। एउटा नोड एउटा एन्टिनोड बढ्दै जान्छ कि त्यसपछि सबैमा यसरी फर्म हुँदै जान्छ। यो सेकेन्ड मोडमा भयो फन्डामेन्टल मोड। यो के भयो, फर्स्ट मोड अथवा फन्डामेन्टल मोड, सेकेन्ड मोड। फेरि थर्ड मोडमा के हुन्छ, दुईटा अर्को फर्म हुन्छ नोड र एन्टिनोड। यसरी हुँदै जान्छ। ठिक छ, कसैलाई केही कन्फ्युज छ यहाँसम्म? केही भन्नुपर्छ? त्यही क्लोजको जस्तै हो। केही कन्फ्युज छ कसैलाई? मैले के भनिदिनु पर्छ फेरि? छैन सर। होइन नि, होइन लेख्दा हुन्छ। अब लेख्दा हुन्छ है? हुन्छ। ल लेखौँ, त्यसो लेख्दै गएपछि बुझिन्छ। लेखौँ त पहिला त्यही कन्सिडर, तिमीले लेख्न सकिन्छ कन्सिडर भनेर। ल लेखौँ त, let L be the length of an open organ pipe, let L be the length of the open organ pipe. Here is blown from one end, then the wave travels within the pipe. लेखेको बुझेछ यो? बुझ्या सर, बुझ्या। When the wave travels within the
pipe and reflected from the other end due to superposition of reflected and incident wave, a stationary wave is formed Antinodes and nodes are formed. भनेको चाहिँ यति मात्रै लेखे पनि हुन्छ है। अब एन्टिनोड र नोड फर्म भइहाल्छ। एन्टिनोड कहाँ फर्म हुन्छ? ओपनिङमा। Antinodes are formed. हेर्नु, antinodes are formed which are shown in figure भन्ने भयो है। यो थोरै लेख्ने। अब मोड अफ द भाइब्रेसन हेरौँ है हामीले। फर्स्ट मोड, सेकेन्ड मोड। ल यो लेख्यो, यो भयो? पहिला फर्स्टमा फन्डामेन्टल मोड अथवा फर्स्ट मोड है अफ भाइब्रेसन। फन्डामेन्टल मोड अथवा फर्स्ट मोड अफ भाइब्रेसन। फन्डामेन्टल मोड अथवा फर्स्ट मोड अफ भाइब्रेसन। फिगर बनाऊ। लेंथ अफ द पाइप चाहिँ हो यो। यहाँ के फर्म भयो? ओपन एन्टिनोड, एउटा नोड, एउटा। यसको वेभलेन्थ कति हुन्छ भन्दा त तिमीले हेर्ने वेभलेन्थ आफूले साइकलबाट गरेको हुन्छ अथवा डिस्टेन्स बिट्विन एन्टिनोड र नोड पनि पढे हामीले गरेका छौँ। डिस्टेन्स बिट्विन एन्टिनोड र नोड कति थियो? λ/4 थियो हो। डिस्टेन्स बिट्विन टु कन्जिक्युटिभ एन्टिनोड कति थियो? λ/2 थियो। तिमीले पढ्यो होला, अगाडि पनि गरेका छौँ हामीले स्टेसनरी वेभमा। भनेपछि यसमा वेभलेन्थ कति भयो भन्दा त λ1 λ1/2 कति भयो? λ1/2 हैन, किनकि डिस्टेन्स बिट्विन टु कन्जिक्युटिभ एन्टिनोड भने पनि हुन्छ λ/2 हो। मैले गराएको छु अगाडि स्टेसनरी वेभको कन्डिसनमा। म्याक्सिमम एन्टिनोड र के अरे नोड कहाँ फर्म हुन्छ भने, अनि डिस्टेन्स बिट्विन एन्टिनोड र नोड भनेको λ/4 हुन्छ। भनेपछि यो दुईटा λ/4, यो दुईटा नि λ/4। λ/4 प्लस λ/4 भनेको λ/2 हो। λ1/2। ठीक छ। अथवा तिमीले यसरी गर्नु पर्यो पनि हुन्छ। यहाँ गर्नु सजिलोले बुझिन्छ। यो त वेभ हो, इन्सिडेन्ट वेभ र रिफ्लेक्टिभ स्टेसनरी वेभ भइहाल्यो। यहाँदेखि यहाँसम्म भनेको λ/2, यहाँदेखि यहाँसम्म भनेको ल्याम्डा त हामीलाई त टोटल ल्याम्डा थाहा छ। अनि यति भनेको कति हो? λ/4 हो। यति 3λ/4 हो। अब यहाँदेखि यति त हाफ भनेको λ/4, फेरि अर्को हाफ λ/4, λ/4 प्लस λ/4 भनेको λ/2 भयो। यो त तिमीहरूले गर्न सकिहाल्छ। अब ल लेखौँ त। इन दिस मोड अफ भाइब्रेसन, यहाँबाट लेखौँ है। इन दिस मोड अफ भाइब्रेसन and two antinode and one node is formed within the pipe. Oh, let
lambda 1 is the wavelength of wave. Then from figure, L is equal to lambda 1 by 2 implies that lambda 1 is equal to 2L. Equation 1. ठीक छ, lambda 1 is equal to 2L. अब फिगर मेटे मैले हो, if F1 is the frequency of vibration and V is the velocity of sound in air, then we know F1 is equal to V by lambda 1. Lambda 1 को value यहाँ पर राखा हो, we get, or therefore F1 is equal to V by lambda 1 भनेको value कति छ, 2L छ. Equation 2. This is the frequency of first harmonic of open organ pipe. This is the frequency of first harmonic. पहिलो हार्मोनिक अथवा फंडामेंटल मोड भन्ने नि हुन्छ है, फर्स्ट हार्मोनिक अथवा फर्स्ट मोड. लोएस्ट पोसिबल भनेको यही हो, सबभन्दा फर्स्ट सुनिने भनेको. ठीक छ, यो भयो. भन्नु छ बात. भयो सर, भएन. अब फर्स्ट सेकेन्डमा के छ यहीँसम्म मैले लेखिरहेको छु, व्यक्ति मैले के बुझेछ कि नै यहाँसम्म भन त. ल के छ यहाँ, कसैलाई कन्फ्युज छ? ल भन त. इच्छा? हजुर सर. बुझिरहेछ यहाँसम्म? हो सर. अगाडि गस्ते हो है, क्लोज अर्गन पाइप जस्तै हो, मात्र के फरक छ यहाँ, लेन्थ वेभलेन्थ फरक छ र फिगर अलि फरक छ. अगाडि गस्ते भयो. सेकेन्ड मोड सर हजुर के रे इन इयर भनेर भेलोसिटी त्यस्तो निकाल्नु पर्दैन? कुन चाहिँ यो इयर? इन इयर इन इयर भनेर भेलोसिटी अफ साउन्ड इन इयर त एउटै हो नि त, भित्रै हो नि. भेलोसिटी अफ साउन्ड इन इयर त दुईटै भित्र इयर भएपछि भेलोसिटी अफ साउन्ड भित्र सेमै हुन्छ. टेम्परेचर फरक पर्न सक्छ, फेरि टेम्परेचर अनुसार भेलोसिटी फरक पर्न सक्छ. फेरि 0 डिग्री सेल्सियसमा होला, अहिलेसम्म हामीले यो नर्मलमै गरेर भेलोसिटी अफ साउन्ड इन इयर 0 डिग्री टेम्परेचर 0 डिग्री सेल्सियसमा एनटिपीमै हो. टेम्परेचरमा फरक गर्न सक्छ, त्यो आउँछ पछि. के भने इच्छाले अर्को के निकाल्नु पर्छ भने सो जस्तै v = रुट अन्डर ल्याम्डा p बाइ रो त्यस्तो गरेर के त्यो पर्दैन, त्यहाँ त पर्दैन नि त अहिले. टेम्परेचर हुँदाखेरि फरक पर्दाखेरि त्यो आउँछ पछि.
टेम्परेचर फरक, यो त भेलोसिटी त कन्स्टेन्टै मानिरहेको छ मैले। भेलोसिटी अफ साउन्ड इन इयर हामीले एउटा टेम्परेचर, सर्टेन टेम्परेचर, फिक्स टेम्परेचरमै माने हो एनटिपीमी। भी नै हो किनकि 332 भन्दा बढी हुँदैन 0 डिग्री सेल्सियसमा। टेम्परेचर फरक पर्दा फरक पर्न सक्छ। यो टेम्परेचर कहिले कुरा आएन यहाँ, टेम्परेचर सेमै हो, एनटिपीमै गरेर हो सबै। हस् सर। ल सेकेन्ड मोड अथवा फर्स्ट ओभरटर्न भन्नेलाई एउटै हो। यो थाहा पाइराख्ने, फर्स्ट ओभरटर्न यो न्युमेरिकलमा झुक्याउँछ यो, त्यो भएर थाहा पाइराख्नु पर्छ। सेकेन्ड मोड यो ओपन अर्गन पाइपको अथवा फर्स्ट ओभरटर्न है। लेख्नु त त्यसपछि हेर्नु फिगर बना हजुर को बोलेछ यो। लेन्थ अफ द पाइप एउटै हो है। दुईटा एन्टिनोड ओपनिङमा भइहाल्यो, एउटा यहाँ नोड, एउटा यहाँ एन्टिनोड, एउटा नोड। कति भयो ल्याम्डा हेला भन त, इच्छाले भन त ल्याम्डा कति भयो। ल्याम्डै हुन्छ, ल्याम्डै हुन्छ, ल्याम्डा 2 हुन्छ। ल्याम्डै हुन्छ हेर्दै ल्याम्डा बाइ 4 हो। यति भनेको त यति भनेको के फेरि ल्याम्डा बाइ 2 हैन, नोड र नोड कन्जुगेटिभ, फेरि ल्याम्डा बाइ 4 भनेपछि ल्याम्डा बाइ 4 प्लस ल्याम्डा बाइ 2 प्लस ल्याम्डा बाइ 4 भनेको कति आयो। यो भनेको त ल्याम्डा बाइ 2 हुन्छ, यो भनेको ल्याम्डै आयो हैन। जसरी गर्दा हुन्छ यो ल्याम्डा बाइ 4 हो, यति भनेको त ल्याम्डा बाइ 2 हाफ ठ्याक्कै, फेरि यो ल्याम्डा बाइ 4 केही छ। यो ल्याम्डा निकालेको कसैलाई के कन्फ्युज छ र, यो तिमीले आफैले गरे नि, यो वेभ बनाएर गरे नि हुन्छ। ल्याम्डा निकाल्न त सजिलो छ नि त्यो। हो सर। ल in this mode of vibration भनेको सेकेन्ड मोडमा 3 एन्टिनोड and 2 nodes are formed within the pipe. Let lambda 2 be the wavelength of wave, then from figure L is equal to lambda 2 अथवा lambda 2 is equal to 1 L भने नि भयो। इक्वेसन 3 if F2 त्यो फिगर मेट्दा हुन्छ हैन, बुझिन्छ फिगर त। if F2 be the frequency of vibration and V is the velocity of sound in ear, then we know F2 is equal to V by lambda 2. lambda 2 को ठाउँमा के लेख्न पाइयो, L। हेर्यो V by L ले मैले यो पनि लेख्न पाइयो नि हैन, 2V by 2L भनेर 2 ले मल्टिप्लाई गरेको तल हो। अब यो V by 2L भनेको के हो, यति टर्म भनेको F1 हो सर। Therefore F2 is equal to 2F1। This is the frequency of second harmonic अथवा फर्स्ट ओभरटर्न है। This is the
frequency of second harmonic or first overtone. विनिशाले बुझिरहेछ विनिशा विनिशा बुझिरहेछु सर ल अब अर्को थर्ड हो थर्ड मोड अथवा थर्ड मोड अफ भाइब्रेसन अथवा सेकेन्ड मोड सेकेन्ड ओभरटोन थर्ड मोड अफ भाइब्रेसन अथवा सेकेन्ड ओभरटोन सेकेन्ड ओभरटोन फिगर बनाउने length of the pipe एउटा हेर्यो मैले फेरि पनि भनिरहेको छु length of the pipe antinode antinode node antinode node antinode node भनेपछि चारवटा एन्टिनोड र तीनटा नोड लेन्थ अफ द पाइप एउटै हो वेभलेन्थ कति हुन्छ भन्नु त ल एउटा नोड र एउटा एन्टिनोड थप्या हो 3 λ/2 हुन्छ सर कति हुन्छ 3 λ/3/2 हुन्छ 3 λ/3/2 हुन्छ कि हुँदैन हेर्ने है आफैले यति λ/4 यति त हेर्नु त यति त एउटा कम्प्लिट साइकल भयो ल्याम्डा भइहाल्यो हो यति हेर्नु त यति λ/4 छ हो अब यति λ/4 अनि यति त 1 कम्प्लिट भइहाल्यो यति र यति ल्याम्डा भइहाल्यो ल्याम्डा प्लस λ/4 फेरि अर्को λ/4 भनेपछि ल्याम्डा यति ल्याम्डा λ/4 λ/4 भनेको ल्याम्डा प्लस λ/2 भनेको कति आयो 3 λ/2 आयो in this mode of vibration three node 4 antinodes and 3 nodes are formed within the pipe. Let λ3 be the wavelength of wave. हजुर let λ3 be the wavelength of the wave. Then from figure L is equal to 3 λ3/2 or λ3 is equal to कति भयो 2L/3 इक्वेसन 1 2 कति भयो इक्वेसन कति भयो ह अहिले कति 4 5 भयो 5 है 5 सर 5 5
let me get it. If F3 is the frequency of vibration and V is the velocity of sound in ear, then we know F3 is equal to V by lambda 3. Oh, lambda 3 what is 12 by 3. V upon 12 by 3. Oh, or F3 is equal to 3V by 12 भनेपछि यो V by 12 भनेको धेरै F1 भनेपछि therefore F3 is equal to 3F1 यहाँ देखिएन. Therefore F3 is equal to 3F1. This is the frequency of third harmonic or second overtone. Equation कति हो यो 6 हैन. From equation 2, 4 and 6 it is observed that the higher mode of frequency of vibration is an integral, odd or even दुईटै छ यहाँ पनि, is an integral multiple of fundamental mode of, and that is F1 भयो हैन, 1F1 2F1 3F1 हैन, 4F1 यसै जाने भयो. इन जनरल कसरी लेख्न मिल्यो? इन जनरल लेख्दाखेरि फर्मुला कस्तो हुने भयो? F1 is Fn is equal to n v by 12 हो. यदि हुन्छ हैन जनरल लेख्दाखेरि where n is equal to 1 to 3. Zero हैन फेरि n is equal to 1 राख, Fn को भ्यालु 1 राख, 1 v by 12 आयो. 2 राख्दाखेरि 2 v by 12 हो, 3 राख्दाखेरि 3 v by 12. लेख्यो यो भयो सर. ल अब भनेपछि हाम्रो के आयो त यहाँ क्लोज र ओपनमा, क्लोज्डमा र ओपन अर्गन पाइपमा यहाँ यसको फन्डामेन्टल मोड F1 भनेको कति आयो यहाँ फन्डामेन्टल मोड क्लोजमा भन त V by 12. V by 12.
फन्डामेन्टल मोड अथवा फर्स्ट हार्मोनिक अफ क्लोज अर्गन पाइप जे भन्यो भने है। अनि यता कति आयो f1 = v/2l हो। यो के थियो फन्डामेन्टल मोड अथवा फर्स्ट हार्मोनिक हैन। फर्स्ट हार्मोनिक भने पनि भयो। यति मलाई सम्झिनलाई है मैले लेखेको यो गरेर राख्नु पर्दैन, सम्झिनलाई। फर्स्ट हार्मोनिक यसको यहाँ f2 = के आथ्यो 3f1 आथ्यो। यो ओपन क्लोज को 3f1 भनेको यो के हो थर्ड हार्मोनिक हो यो अथवा फर्स्ट ओभरटोन। यहाँ कति आथ्यो f2 = 2f1 अथवा तिमीले fc यहाँ f o गरे पनि हुन्छ है। के गर्नु पर्ने मलाई बुझ्न छ भने यो त बराबर हैन fc लेखे हुन्छ या fo लेखे हुन्छ है। जे गर्दा नि ओपनको लागि o क्लोजको लागि c गरे। f2 = 2f1 यो भनेको के थियो फर्स्ट ओभरटोन अथवा सेकेन्ड हार्मोनिक। हो यहाँ कति थियो f3 = 5f1 फिफ्थ हार्मोनिक अथवा सेकेन्ड ओभरटोन। यहाँ f3 कति थियो 3f1 भनेको सेकेन्ड ओभरटोन अथवा फिफ्थ हार्मोनिक। यो थर्ड हार्मोनिक हैन। यसको सेकेन्ड ओभरटोनमा फिफ्थ हार्मोनिक छ, त्यसको थर्ड हार्मोनिक छ ओपनमा। क्लोजमा यति छ। अब तिमीहरुलाई 2 मार्क्समा क्वेशन के सोध्छ भन्दाखेरि यो त यो लेखेको हो अगाडि अनुसार हैन। क्वेशनमा कुनले बडी म्युजिकल साउन्ड को स्वीटेस्ट एकदम प्लिजिङ साउन्ड कुन अर्गन पाइपले प्रोड्युस गर्छ भन्छ क्वेशनमा के हो। तिमीलाई के सोध्छ क्वेशनमा व्हिच अर्गन पाइप व्हिच अर्गन पाइप प्रोड्युसेस स्वीटेस्ट साउन्ड भन्छ। अब तिमीलाई आन्सर यो दुईटामा कम्पेयर गर्दाखेरि कसले प्रोड्युस गर्छ स्वीटेस्ट साउन्ड जसको फ्रिक्वेन्सी जुन फ्रिक्वेन्सी धेरै अवेलेबल छ त्यसले प्रोड्युस एकदम राम्रो साउन्ड सुनिने हो। यसमा त फ्रिक्वेन्सी हेर्दा यसमा अड मात्रै छ, इभन त छँदै छैन। भनेपछि यसमा त साउन्ड कुनैमा सुनिन्छ राम्रो कुनैमा सुनिदैन एउटा कुनै टुमा। यसमा त हेर्दा हरेक फ्रिक्वेन्सी छ, सबै फ्रिक्वेन्सीको अवेलेबल छ यहाँ। भनेपछि ओपन अर्गन पाइप प्रोड्युसेस प्लिजिङ साउन्ड अथवा स्वीटेस्ट साउन्ड भन्नुभयो तिमीले। किन अल फ्रिक्वेन्सीज आर अवेलेबल इन ओपन अर्गन पाइप हो कि हैन हो। जस्तो यसको 100 ल सपोज मानौँ यसको फन्डामेन्टल हर्ज 100 हर्ज छ। यसको यहाँ सेकेन्ड मोड कति भयो 300 हर्ज हुने भयो 3 टाइम्स गर्दाखेरि हो। थर्ड मोड कति भयो 500 हर्ज हुने भयो। यहाँ त के गर्नु भयो मैले 100 बाट स्टार्ट गरे भने यहाँ त 200 पनि आउने भयो 300 हर्ज पनि आउने भयो 400 हर्ज पनि आउने, सबै फ्रिक्वेन्सीको साउन्ड सुनिने भयो के। यहाँ 100 पनि सुनिने, तर यसले 200 प्रोड्युस गर्नै सक्दैन 200 हर्जको, किनकि यहाँ हेर्दा त्यो प्रोभाइड नै छैन। 3f1 छ सिधै सेकेन्ड फ्रिक्वेन्सी सेकेन्ड मोड सुनिने भनेको। यहाँ त 200 पनि सुनिने भयो, दुईटै सबै फ्रिक्वेन्सी अवेलेबल भयो। त्यही भएर कुनले प्रोड्युस गर्छ ओपन अर्गन पाइपले के गर्छ स्वीटेस्ट साउन्ड प्रोड्युस गर्छ क्लोजले भन्दाखेरि। किनकि अल फ्रिक्वेन्सीज आएर लेख्नु पर्छ यो, मैले लेखिदिनु पर्छ यो पर्छ कि पर्दैन बुझेछ के भन्नु पर्यो एन्सर के भन्नु पर्यो। Open organ pipe produce sweetest sound because all frequencies are available in open organ pipe. In the closed organ pipe, only all integral multiple of frequencies are available. But in open organ pipe, all integral multiple of frequency, fundamental frequency भने नि भयो हैन। all multiple integral of fundamental frequencies are available. त्यही भएर open organ pipe produces pleasing sound अथवा sweetest sound भन्नु पर्यो। यसमा ऑड इंटीग्रल मल्टिपल मात्रै छ, यसमा ऑल इंटीग्रल मल्टिपल ओपन
ठिक छ। अनि अर्को क्वेसन तिमीलाई के सोध्छ भन्दाखेरि के क्वेसन सोध्छ भन्दाखेरि इफ हेर्ने if the fundamental frequency of closed and open organ pipe are equal, then find the ratio of their length भन्छ। क्वेसन लेख्नु त, क्वेसन छ यहाँ, तिमीलाई सोधेछ है यो क्वेसन पनि। क्वेसन लेख, क्वेसन के सोधेछ भन्दाखेरि if the frequency of देखिन्छ हैन, ल लेख यो क्वेसन लेखे सोधिरहेछ। if the frequency of fundamental node of fundamental node भनेको टोन है, फंडामेंटल टोन भयो नोड भनेको फंडामेंटल नोड of a closed pipe and that of open pipe